ब्याज चढ्दै जान्छ ब्याजले सावालाई उछिन्छ र सबै लुटको एउटा खेतीको रूपमा यसलाई लिने गरेको देखिन्छ यी सबैका विरुद्धमा अहिले आवाज उठेको छ र हिजो मात्रै नेपाल सरकारको तर्फबाट वर्तमान गठबन्धन सरकारको तर्फबाट जुन साझा हामी सबैले तयार गरेको न्यूनतम कार्यक्रम हो त्यो न्यूनतम कार्यक्रम प्रकाशित गर्दाखेरि सुन्नुभएको होला मिटर ब्याजको नाउँमा जुन अत्याचार भइरहेको छ त्यसको विरुद्धमा सरकारले कदम चालिसकेको छ एउटा कार्यदल पनि बनाइसकेको छ कानुन बनाउने कुरामा अगाडि बढिसकेको छ र मिटर ब्याज पीडितहरूलाई अब राहत प्रदान गर्नका लागि न्याय दिनका लागि सरकार अगाडि बढ्नेछ भन्ने कुरा हामीले सुन्यौँ प्रधानमन्त्रीजीको मुखबाट यो सबै सन्दर्भमा सहकारीको बारेमा पनि गुनासो आउने गरेको छ यो सहकारी हुन त आम जनताको हितको निम्ति हुनुपर्ने तर यसभित्र पनि जमा गर्ने यो निजी तथा बचत सहकारीको नाउँमा होस् ऋण सहकारीको नाउँमा होस् यो अनेक यस्ता संस्थाहरू पनि खुल्ने गरेको पाइन्छ मान्छेहरूले त्यहाँ रकम राख्छन् रकम राखेको जुन रकम जब एउटा पर्याप्त मात्रामा भइसकेपछि त्यो लिएर त्यसका मूल सञ्चालक देश छोडेर बेपत्ता भइसकेका हुन्छ अनि लगानीकर्ताहरू सबैको हरिबिजोग बेहालको अवस्था हामी सुन्ने गरेका छौँ देख्ने गरेका छौँ अवश्य पनि हाम्रो पार्टीसँग जोडिएका सङ्घ संस्थाहरूले त्यस्तो काम गर्ने छैनन् गरेका छैनन् भन्ने मैले आशा र अपेक्षा गरेको छु जहाँ पनि हाम्रो पार्टीसँग जोडिएका व्यक्तिहरूले इमान्दारिताको उदाहरण प्रस्तुत गर्नुपर्दछ जनसेवाको भावनाबाट अभिप्रेरित हुनुपर्दछ जनतालाई दुःख कष्ट दिने होइन जनतालाई सेवा दिने भावनाबाट अगाडि बढ्नु पर्दछ देशलाई माया गर्ने जनतालाई सहयोग पुर्याउने यो भावनाबाट निरन्तर अगाडि बढ्नु पर्दछ यस अर्थमा हाम्रो यो हाम्रो पार्टीसँग जोडिएको समाजवादी सहकारी सङ्गठन नेपालले पनि यिनै मान्यताहरूलाई व्यापक रूपमा जनसमक्ष पुर्याउने काम गरेको हुनुपर्दछ र आफ्ना सदस्यहरूको माझमा यी विचार र मान्यताप्रति इमान्दार हुनका लागि त्यसको परिपालन गर्नका लागि पनि अभिप्रेरित गरेको हुनुपर्दछ र यसरी तपाईँहरूले यस गर्ने कुरामा अझै आफ्नो प्रभावकारिता देखाउनका लागि केही गर्नुपर्ने कामहरू छन् भने त्यसलाई एउटा अभियानको रूपमा पनि लिएर जानुहोस् राम्रो काम राम्रो उदाहरण प्रस्तुत गरेर यो संस्थाको नामलाई पनि उजागर गर्नुहोस् पार्टीको नामलाई पनि अझै चम्काउनुहोस् र हामी सबैको शिर ठाडो हुने स्थितिमा पुर्याउनुहोस् यसका लागि जुन क्यालेन्डरको माध्यमबाट संस्थाको प्रचार प्रसार गर्ने र जसरी अब संस्थाका गतिविधिहरूको पनि अलिकता झल्को त्यहाँ दिने तपाईँहरूले जुन किसिमले जमर्को गर्नुभएको छ यसका लागि म धन्यवाद दिन चाहन्छु।